PEA Mentors, a complete digital platform for your aspirations. Hello students, welcome to PEA Mentors. आज मेकानिक्स को केही टपिक्सहरु छ। आजको टपिक छ हाम्रो भिस्कोसिटी र भिस्कोसिटी मा पहिला हामी केही बेसिक कन्सेप्ट्सहरु हेर्छौं। त्यसपछि थ्योरेटिकल पार्ट र थ्योरेटिकल पार्ट सँगै चाहिँ अब्जेक्टिभ क्वेशन पार्ट पनि आउँछ। अब भिस्कोसिटी मा हेरौं। इट इज द प्रोपर्टी अफ फ्लुइड ड्यू टु व्हिच एन अपोजिङ फोर्स acts between two corresponding layers due to relative motion. अब फ्लुइड कसरी फ्लो हुन्छ पहिला फ्लुइड को नेचर बुझौं अनि त्यसको बेसिसमा यो भिस्कस फोर्स के हो त्यसको बारेमा हामी क्लियर हुन्छौं। जस्तै मैले एउटा एक्जाम्पल लिए यहाँ ग्राउन्ड सर्फेसमा वाटर फ्लो भयो भने कसरी फ्लो हुन्छ। सपोज गरौँ यो कुनै सलिड सर्फेस छ। दिस इज सलिड सर्फेस ग्राउन्ड सर्फेस छ र लिक्विड फ्लो हुँदाखेरि कुनै सलिड सर्फेसमा लिक्विड फ्लो भयो भने लिक्विड डिफरेन्ट लेयरको फर्ममा फ्लो हुन्छ। जस्तै यो ग्राउन्ड भयो यसको कन्ट्याक्टमा लिक्विडको एउटा लेयर छ, यसमाथि लिक्विडको फेरि अर्को लेयर हुन्छ एन्ड सो अन। र यो लेयर के को बेसिसमा डिभिजन गरिन्छ त भेलोसिटीको बेसिसमा डिफाइन गरिन्छ। अब सबभन्दा लोएस्ट लेयर जुन हुन्छ एकदमै स्लो मुभिङ लेयर हुन्छ। दिस लेयर को स्पीड एकदमै स्लो हुन्छ। यो भन्दा ग्रेटर भेलोसिटी यो लेयरको हुन्छ र टपमोस्ट लेयर जुन हुन्छ एकदमै फास्ट मुभिङ लेयर हुन्छ। सबभन्दा टप वाला लेयर इट इज फास्टेस्ट मुभिङ लेयर। अब दुईटा लेयर एउटा लेयर माथि अर्को लेयर यसरी स्लिप हुँदाखेरि माथिको लेयर अलि फास्ट जाने तलको लेयर स्लो भयो भने यो यिनीहरुको बीचमा एउटा इन्टर्नल फ्रिक्सन एक्टिभ भइदिन्छ and that internal friction is called viscosity. अब जस्तै यही दुईटा करेस्पोन्डिङ लेयरलाई यदि हामीले कम्पेयर गर्दियौ भने दुईटा लेयरको बीचमा हेरौं यहाँनिर दुईटा करेस्पोन्डिङ लेयरको बीचमा यहाँनिर जस्तै यो लेयर भयो तब माथिको लेयर तलको लेयरमा स्लिप हुन खोज्यो भने यहाँनिर चाहिँ के हुन्छ ब्याकवर्ड डाइरेक्सनमा एउटा अपोजिङ फोर्स एक्ट भइदिन्छ जुन चाहिँ इन्टर्नल फ्रिक्सन हो र यतापट्टि लाग्ने जुन फ्रिक्सनल फोर्स हुन्छ त्यो फ्रिक्सनल फोर्सलाई नि हामी के भन्छौं फोर्स अफ भिस्कोसिटी वा भिस्कस फोर्स भन्छौं। अब यो भिस्कस फोर्सले गर्ने के त यो लेयर त छिटो छिटो कुद्न खोज्ने यो लेयर त्यो अनुसार तालमा ताल मिलाउन सकेन यो स्लो कुद्ने भइसकेपछि यसले यसलाई पछाडीपट्टि तान्ने हुन्छ र यो ब्याकवर्ड डाइरेक्सनमा जुन एउटा अपोजिङ फोर्स एप्लाई गर्दियो यो अपोजिङ फोर्सलाई नि भिस्कस फोर्स भन्छौं एन्ड दिस फेनोमेना इज कल्ड भिस्कोसिटी। र यो न्यूटन्स थर्ड ल अफ मोसन फलो गर्छ। एक्सन रिएक्सन पेयर हो। यो लोअर लेयरले अप्पर लेयरले यो अप्पर लेयरमा जति फोर्स लगाउँछ लोअरले अप्पर लेयरमा यो डाइरेक्सनमा यदि फोर्स लगाउँछ भने यो डाइरेक्सनमा फोर्स लगाउँछ भने यदि यो फोर्सलाई एक्सन मान्यो भने माथिको लेयरले तलको लेयरमा यो डाइरेक्सनमा फोर्स लगाइदिन्छ। दिस क्यान बी सपोज्ड एज रिएक्सन फोर्स। यसलाई हामीले रिएक्सन फोर्स मान्न सक्छौं को मतलब न्यूटनको थर्ड ल अफ मोसन फलो हुन्छ यहाँ। ओके अब यति कुरा बुझिसकेपछि अब हामी यहाँनिर क्लियर हेर्छौं कि भिस्कस फोर्स को फर्मुला के हुन्छ। जस्तै दुईटा करेस्पोन्डिङ लेयरको बीचमा फ्रिक्सन त भयो इन्टर्नल फ्रिक्सन। अब एउटा लेयरले अर्को लेयरमा लगाउने भिस्कस फोर्स को फर्मुला के हुन्छ त इट इज कल्ड न्यूटन्स फर्मुला। अब न्यूटन्स फर्मुला के छ यसको बारेमा बुझौं। न्यूटन्स फर्मुला अब यहाँनिर डिफरेन्ट लेयर देखाइएको छ। जस्तै यो ग्राउन्ड सर्फेस भयो सबभन्दा लोएस्ट लेयर भनेको इट इज ग्राउन्ड सर्फेस या कुनै सलिड सर्फेस छ भन्टान्दा हुन्छ। दिस इज ग्राउन्ड सर्फेस। अब ग्राउन्ड सर्फेसमा यसमा डिफरेन्ट लेयरको डिफरेन्ट भेलोसिटी हुन्छ त्यो देखाइएको छ। सबभन्दा लोएस्ट लेयरको एकदमै स्मल नेग्लिजिबल भेलोसिटी छ त सानो स्ट्रेट लाइनले देखाइएको छ। यो भन्दा माथि गयो त त्यो भन्दा ग्रेटर भेलोसिटी छ एन्ड सो अन। त भनेपछि यो लेयरको भेलोसिटीलाई भेक्टर रिप्रेजेन्टेसनमा देखाइएको छ। त भेक्टर जसको लो भेलोसिटी छ त्यसलाई हामी स्मल लेन्थ भएको भेक्टरले रिप्रेजेन्ट गर्छौं। जसको म्याक्सिमम भेलोसिटी छ त्यसलाई लंगर लेन्थले रिप्रेजेन्ट गर्छौं। त यो लेयरको हेड जोड्यो भने एउटा स्ट्रेट लाइन बन्दैछ ग्राफिकल भ्यूमा। त यो स्ट्रेट लाइनलाई हामी भन्छौं भेलोसिटी प्रोफाइल भन्छौं। त यदि कुनै एउटा होरिजेन्टल सर्फेसमा
लिक्विड डिफ्रेन्ट लेयरको फर्ममा फ्लो भयो भने डिफ्रेन्ट लेयरको भेलोसिटीको प्रोफाइल कस्तो त इट इज स्ट्रेट लाइन इन नेचर। अब यो दुईटा लेयरलाई हामीले कम्पेयर गर्छौँ त यो दुईटा लेयरमा भेलोसिटीको त डिफरेन्स हुन्छ, देयर विल बी ए स्मल डिफरेन्स, बहुत नेग्लिजिबल सेपरेसन छ यो दुईटा लेयरको बिचमा। त स्मल डिफरेन्स भयो भने स्मल डिफरेन्स इन भेलोसिटीलाई हामी डिभी डिस्टेन्स डिभी ले रिप्रेजेन्ट गर्छौँ र दुईटा लेयरको बिचको सेपरेसन पनि एकदमै सानो छ त त्यसलाई डीएक्स ले रिप्रेजेन्ट गर्छौँ। त डीभी भनेको यो के भइगयो स्मल डिफरेन्स इन भेलोसिटी बिट्विन दिज टू लेयर्स र यो दुईटा बिचको सेपरेसन कति छ डीएक्स छ। त डिफरेन्स इन भेलोसिटीलाई यो डिस्टेन्सले यिनीहरूको सेपरेसनले डिभाइड गरिदियो भने यो टर्मलाई हामी भन्छौँ भेलोसिटी ग्रेडियन्ट भन्छौँ। त यो दुईटा लेयरको बिचमा भेलोसिटी ग्रेडियन्ट कति भइगयो डिभी बाई डीएक्स र एउटा लेयर माथि अर्को लेयर ढ्याप्प यसरी बस्दाखेरि सर्फेस एरिया इन कन्ट्याक्ट कति होला ए। त यो दुईटा लेयरको बिचमा लाग्ने जुन भिस्कस फोर्स छ यो भेलोसिटी ग्रेडियन्टसित चाहिँ के हुने भयो यो भेलोसिटी ग्रेडियन्टसित डाइरेक्टली प्रोपोर्सनल भयो र सर्फेस एरियासित पनि के हुने भयो डाइरेक्टली प्रोपोर्सनल र यो दुईटा एक्सप्रेसनलाई कम्बाइन गरेर जे फर्मुला आउँछ द्याट फर्मुला इज कल्ड न्युटन्स फर्मुला। ओके, तब हेरौँ न्युटन्स फर्मुला के छ। यो ब्याकवर्ड अपोजिङ फोर्स देखाइएको छ र डिभी बाई डीएक्स भनेको भेलोसिटी ग्रेडियन्ट भइगयो र यही कुरो ल्याङ्ग्वेज फर्ममा लेखिएको छ। यो दुईटा लेयरको बिचको भेलोसिटी ग्रेडियन्ट डिभी बाई डीएक्स सर्फेस एरिया इन कन्ट्याक्ट ए छ भने यी दुईटा लेयरको बिचमा लाग्ने भिस्कस फोर्सको फर्मुला भयो माइनस इटा ए डिभी बाई डीएक्स। अब कुरो आयो इटा भनेको के हो त यो जुन टर्म हामीले इटा देख्दैछौँ दिस इज कल्ड कोफिसिएन्ट अफ भिस्कोसिटी। यो लिक्विडको नेचरमा डिपेन्ड गर्छ, कुन लिक्विड छ त्यसको नेचरमा यो इटाको भ्यालु डिपेन्ड गर्छ। इट इज कल्ड कोफिसिएन्ट अफ भिस्कोसिटी र यसको युनिट पनि छ डाइमेन्सन पनि छ। यो इम्पोर्टेन्ट क्वेसन भइदिन्छ वाट इज युनिट एन्ड डाइमेन्सन अफ कोफिसिएन्ट अफ भिस्कोसिटी। त हेरौँ ए सर्फेस एरिया भयो इटा कोफिसिएन्ट अफ भिस्कोसिटी भयो र कोफिसिएन्ट अफ भिस्कोसिटीको डाइमेन्सन निकाल्न धेरै सजिलो छ। सिम्पल मेकानिक्स युज गरिदियो भने यसको डाइमेन्सन हुन्छ ml टु द पावर -1 एन्ड t टु द पावर -1। ओके, युनिट के होला त यहीबाट युनिट क्याल्कुलेट गर्यो भने न्युटन पर मिटर स्क्वायर इन्टु सेकेन्ड र न्युटन पर मिटर स्क्वायर इन्टु सेकेन्डलाई नै हामीले पोइजली भनेर लेख्छौँ। यसको युनिट भयो पोइजली या पास्कल इन्टु सेकेन्ड पनि लेख्न सकिन्छ है। यो फ्लुइडको केस हो त न्युटन पर मिटर स्क्वायर भनेको प्रेसरको युनिट त हो नि, त यसलाई हामीले पास्कल इन्टु सेकेन्ड पनि लेख्न सक्छु यसको युनिट। कुनै कुनै बुकमा पास्कल इन्टु सेकेन्ड पनि दिया हुन्छ, यो कुनै ठुलो कुरो होइन, यति कुरो चाहिँ आफूलाई याद हुनुपर्छ यो युनिट्स र डाइमेन्सन यसको। ओके, यसपछि अगाडि बढौँ। स्ट्रिम लाइन फ्लो भनेको के हो। अब स्ट्रिम लाइन फ्लो भनेको एउटा स्ट्रिम लाइन फ्लो हुन्छ, अर्को चाहिँ टर्बुलेन्ट फ्लो हुन्छ। स्टेडी फ्लो भइराखेको छ भने यसलाई हामी के भन्छौँ स्ट्रिम लाइन फ्लो। अब स्ट्रिम लाइन फ्लोको विशेषता के त पहिला यसको लजिक बुझौँ त्यसपछि क्याल्कुलेसनहरू छ यसको। जस्तै मैले एज्युम गरेँ यो एउटा कर्भड पाइप छ, हुन त स्ट्रेट पाइप लिएर पनि यो बुझ्न सकिन्छ तर कर्भ पाइपमा बुझ्यो भने अलिक क्लियर कट नलेज आउँछ। अब यताबाट लिक्विड इन्टर गर्दैछ र यताको साइडबाट चाहिँ लिक्विड बाहिर निक्लिँदैछ। अब लिक्विड फ्लो हुँदाखेरि डिफ्रेन्ट लेयरको फर्ममा फ्लो हुन्छ त यो लिक्विडको लोएस्ट लेयर होला, यो लेयरमा लिक्विड फ्लो भइरहेछ, फेरि यो अर्को लेयर होला, यो लेयरमा लिक्विड फ्लो हुँदैछ। अब लिक्विड फ्लो हुनु भनेको के हो लिक्विडको सक्सेसिभ मोलिक्युल्सहरू फ्लो हुन्छ। अब जस्तै मैले यहाँ तीनटा पोइन्ट मार्क गरेँ, यहाँनिर एउटा पी पोइन्ट छ, यहाँनिर क्यू पोइन्ट छ र यहाँ कतै आर पोइन्ट छ। तीनटा पोइन्ट मैले लिए। अब यो पाइपबाट लिक्विड फ्लो हुँदाखेरि लिक्विडको फर्स्ट मोलिक्युल पहिला पी पोइन्टमा आयो त पी पोइन्टमा यसको भेलोसिटीको डाइरेक्सन कता हुन्छ टेन्जेन्ट, लेट अस सपोज v1। त्यही मोलिक्युल क्यूमा आयो भने यहाँनिर यसको भेलोसिटी टेन्जेन्सियल्ली कति भयो v2। आर पोइन्टमा आउँदाखेरि सेम मोलिक्युल एउटै मोलिक्युलको कुरो गर्दैछु त यहाँनिर यसको भेलोसिटी टेन्जेन्सियल्ली कति भयो v3। त भनेपछि स्ट्रिमलाइन फ्लोमा लिक्विड हुँदाखेरि डिफ्रेन्ट पोइन्टमा मोलिक्युलले डिफ्रेन्ट भेलोसिटी सो गर्यो तर पार्टिकुलर पोइन्टमा सबैले एउटै भेलोसिटी सो गरिदियो भने सच टाइप अफ फ्लो इज कल्ड स्ट्रिमलाइन फ्लो। जस्तै फर्स्ट मोलिक्युलले यहाँ v1 सो गर्यो, यो पोइन्टमा v2 सो गर्यो र यो पोइन्टमा v3 सो गर्यो। अब सेकेन्ड मोलिक्युलको पालो आयो फ्लो हुने त सेकेन्ड मोलिक्युल पनि पी पोइन्टमा पुग्दाखेरि v1 नै सो गर्नुपर्नेछ
क्यूमा पुग्दाखेरि V2 नै सो गर्नुपर्नेछ र आरमा पुग्दाखेरि V3 नै सो गर्नुपर्नेछ र सेम रुल थर्डले पनि फलो गर्यो, फोर्थले पनि फलो गर्यो एन्ड सो अन। त यस्तो टाइपको फ्लोलाई हामी के भन्छौँ? स्ट्रिमलाइन फ्लो। त स्ट्रिमलाइन फ्लोमा के हुन्छ? डिफ्रेन्ट पोइन्टमा डिफ्रेन्ट भेलोसिटी, तर एउटा पार्टिकुलर पोइन्टमा सबै मोलिक्युलले सेम भेलोसिटी सो गर्दै पास भइराखेको छ भने एउटा प्याटर्नमा एउटा डिसिप्लिनमा लिक्विडको मोलिक्युल्सहरू फ्लो भएको देखियो र यो फ्लोलाई चाहिँ हामी के भन्छौँ? स्ट्रिमलाइन फ्लो। र लिक्विडको मोलिक्युलले जुन पाथ फलो गरेको छ द्याट पाथ इज कल्ड स्ट्रिमलाइन। अब माथिको लेयरमा जुन मोलिक्युल छ, माथिको लेयरको मोलिक्युल यो बाटो भएर गयो त यो एउटा स्ट्रिमलाइन भयो, तलको लेयरको मोलिक्युल यो बाटो भएर गयो त यो अर्को स्ट्रिमलाइन भयो। को मतलब लोकस अफ मोलिक्युल्स आर कल्ड स्ट्रिमलाइन। त यो अप्पर लेयरको स्ट्रिमलाइन भयो, यो तल लोअरको स्ट्रिमलाइन्स भयो, त दिज अल आर कल्ड स्ट्रिम लाइन्स भनेर। त स्ट्रिम लाइन्स भनेको के हो? त इट इज पाथ फलोड बाई सक्सेसिभ मोलिक्युल, या यसको ट्राजेक्ट्रीलाई नै हामी के भन्छौँ? स्ट्रिम लाइन भन्छौँ। मोर देन वान छ भने यसलाई हामी के लेख्यौँ? स्ट्रिम लाइन्स। एन्ड दिज स्ट्रिम लाइन्स आर एक्ज्याक्टली सेम एज इलेक्ट्रिक लाइन्स अफ फोर्स। इलेक्ट्रिक लाइन्स अफ फोर्स जस्तै बिहेभियर सो गर्छ। को मतलब टु स्ट्रिम लाइन्स नेभर इन्टरसेक्ट इच अदर। एउटा स्ट्रिम लाइनले अर्को स्ट्रिम लाइनलाई कहिले पनि इन्टरसेक्ट गर्दैन र हामी इलेक्ट्रिक लाइन्स अफ फोर्सको पनि प्रोपर्टी यही पढ्छौँ कि टु इलेक्ट्रिक लाइन्स अफ फोर्सेस नेभर इन्टरसेक्ट इच अदर। यदि पाइप यता कतै आएर साङ्गुरो भइदियो त अब के गर्ने? अब पाइप केही यस्तो टाइपको छ, यस्तो यता धेरै खुल्ला थियो, यता अलि साङ्गुरो भइदियो भने त स्ट्रिम लाइन्सहरू एकदम नजिक नजिक आउँछ, यहाँ नजिक नजिक आउँछ, तर एउटाले अर्कोलाई चाहिँ इन्टरसेक्ट गर्दैन। इलेक्ट्रिक लाइन्स अफ फोर्स जस्तै बिहेभियर यसले सो गर्छ। ओके, यही कुरो यहाँ डेफिनेसनको फर्ममा लेखिदिएको छ। पाइपको क्रस सेक्सन एरिया छ, मैले यसमा 3टा लेयर देखाएको छु र 2टा स्ट्रिम लाइन सो गरेको छु। र त्यही टेन्जेन्ट भेलोसिटी छ यसको, त्यो देखाइएको छ पी, क्यू र आर पोइन्टमा। अब यो स्ट्रिम लाइन्सहरू भयो, त्यो डटेड कर्भ जुन देखाइएको छ त्यो स्ट्रिम लाइन्स भयो र इट इज फ्लो अफ द भेलोसिटी एभ्री पार्टिकल इज सेम एट अ पार्टिकुलर पोइन्ट। त्यही कुरो डेफिनेसनको फर्ममा यहाँ लेखिएको छ। टु स्ट्रिम लाइन्स नेभर इन्टरसेक्ट इच अदर, यो अर्को यसको प्रोपर्टी भयो। नेक्स्टमा जाउँ। अब यहाँनिर के छ? यस्तो टाइपको फ्लो मेन्टेन गर्नको लागि फ्लुइडको भेलोसिटी सर्टेन लिमिटसम्मको हुनुपर्छ। को मतलब यो फ्लुइडको भेलोसिटी मैले बढाउँदै बढाउँदै गयो भने सर्टेन भेलोसिटीसम्म यो रुल फलो हुन्छ, तर त्यो भेलोसिटी क्रस गरिसकेपछि यो रुल ब्रेक भइदिन्छ र म्याक्सिमम कति भेलोसिटी फ्लुइडको हुँदाखेरि यस्तो टाइपको फ्लो मेन्टेन भयो, द्याट म्याक्सिमम भेलोसिटी अफ फ्लुइड इज कल्ड क्रिटिकल भेलोसिटी। त क्रिटिकल भेलोसिटीको डेफिनेसन के होला? त इट इज म्याक्सिमम भेलोसिटी अफ फ्लुइड अप टु व्हिच स्ट्रिम लाइन फ्लो इज मेन्टेन्ड। र योभन्दा ग्रेटर भेलोसिटीले यदि फ्लो भइदियो भने वाट ह्यापन्स देन? त त्यो कन्डिसनमा यो रुल ब्रेक भयो, द्याट टाइप अफ फ्लो इज कल्ड टर्बुलेन्ट फ्लो र टर्बुलेन्स भइदिन्छ त्यो बेला। टर्बुलेन्ट फ्लो भनेको जब फ्लुइडको भेलोसिटी क्रिटिकल भन्दा ग्रेटर हुन्छ त्यो बेलामा एउटा फिक्स्ड प्याटर्नमा फ्लो हुँदैन। यहाँ के भइदिन्छ? लिक्विड्सहरू जिगज्याग इरेगुलर पाथ फलो गर्न थाल्छ। यो लेयरको मोलिक्युल यही लेयरमा बस्दैन, एउटा लेयरबाट अर्को लेयरमा हाफाजर्डले यसरी जम्प गर्न थाल्छ, कोलिजन हुन थाल्छ र यस्तो किसिमको फ्लोलाई हामी के भन्छौँ? टर्बुलेन्ट फ्लो भनेर भन्छौँ। ओके, दिस इज कल्ड टर्बुलेन्ट फ्लो। को मतलब क्रिटिकल भेलोसिटी भन्दा ग्रेटर भेलोसिटीले फ्लुइड गयो कि देयर विल बी टर्बुलेन्स। जिगज्याग रेगुलर पाथ कुनै फिक्स्ड प्याटर्नमा फ्लो भइराखेको छैन, त्यो चाहिँ टर्बुलेन्ट फ्लो हुन्छ। ओके, यो सिम्पल कुरो थियो। अब क्रिटिकल भेलोसिटी केमा डिपेन्ड गर्छ र केमा डिपेन्ड गर्दैन? त्यो क्रिटिकल भेलोसिटी यो जुन फ्लुइड फ्लो हुँदैछ यो फ्लुइडको कोफिसिएन्ट अफ भिस्कोसिटीमा डिपेन्ड गर्छ, अर्को फ्लुइडको डेन्सिटीमा डिपेन्ड गर्छ र अर्को यो पाइपको रेडियस कति छ त्यसमा डिपेन्ड गर्छ, या डायमिटरमा पनि डिपेन्ड गर्न सक्छ। बुक पछि फरक फरक लेख्छ, कुनै बुकमा चाहिँ रेडियसमा डिपेन्ड गर्छ लेख्छ, कुनैमा डायमिटरमा डिपेन्ड गर्छ, एउटै कुरो हो, केही फरक पर्दैन। र कुनसित डाइरेक्टली प्रोपोर्सनल कुनसित इन्भर्सली प्रोपोर्सनल त्यो फर्मुलाबाट क्लियर हो। इटासित डाइरेक्टली प्रोपोर्सनल हुन्छ कोफिसिएन्ट अफ भिस्कोसिटीसित, डेन्सिटी अफ फ्लुइडसित इन्भर्सली प्रोपोर्सनल र पाइपको रेडियससित पनि के हुन्छ? इन्भर्सली प्रोपोर्सनलको मतलब के यस्तो टाइपको रिलेसन छ। क्रिटिकल भेलोसिटीको सिम्बल यदि VC लेख्यो भने डाइरेक्टली प्रोपोर्सनल टु इटा, इन्भर्सली प्रोपोर्सनल विथ डेन्सिटी अफ फ्लुइड एन्ड इन्भर्सली प्रोपोर्सनल विथ रेडियस अफ द पाइप।
अब प्रोपोर्सनालिटीको साइन हटाउनु छ भने यहाँ हामीले एउटा कन्स्ट्यान्ट क्वान्टिटीले मल्टिप्लाई गर्छौँ एन्ड द्याट इज क्यापिटल आर र यो क्यापिटल आरलाई हामी के भन्छौँ रेनोल्ड्स नम्बर भन्छौँ र नामै चाहिँ रेनोल्ड्स नम्बर यो एउटा प्योर नम्बर हो इट इज युनिटलेस एन्ड डाइमेन्सनलेस हुन्छ त यो क्याल्कुलेसन्सहरू चाहिँ यसको एकदमै बेसिक क्याल्कुलेसन छ यही कुरो यहाँ फर्मुलाको फर्ममा देखाइएको छ यो कुरो हेरौँ ओके केमा डिपेन्ड गर्यो यो तीनटा फ्याक्टरमा डिपेन्ड गर्यो अहिलेकै फर्मुलाहरू यहाँ लेखिएको छ आर इटा बाई रो आर यो भयो स्ट्रिम लाइन फ्लो र क्रिटिकल भेलोसिटी आइडियल फ्लुइडको लागि कति हुन्छ अब नामै छ आइडियल फ्लुइड भनेको प्र्याक्टिकली यस्तो फ्लुइड हुँदैन तर थ्योरिटिकली मानेको अब आइडियल फ्लुइड भनेको कस्तो टाइपको फ्लुइड त जुन फ्लुइडमा भिस्कोसिटी हुँदैन त्यस्तो फ्लुइडलाई हामी के भन्छौँ आइडियल फ्लुइड भिस्कोसिटी हुँदैनको मतलब लेयर टु लेयर भिस्कस फोर्स नलाग्ने त प्र्याक्टिकली यस्तो फ्लुइड पोसिबल छैन फ्लुइड छ भनेपछि लेयर टु लेयर त्यहाँ भिस्कस फोर्स लाग्छ तर एउटा थ्योरिटिकल कन्डिसन मानिदिएको छ कि जुन फ्लुइड जसमा चाहिँ भिस्कोसिटी हुँदैनको मतलब नन भिस्कस हुन्छ र अर्को कन्डिसन छ यस्तो फ्लुइडलाई हामी कम्प्रेस गर्न सक्दैनौँ अब फ्लुइड त कम्प्रेस हुन्छ नहुने होइन वाटरलाई पनि जस्तै हामीले एक गिलास पानीलाई थिचेर आधी गिलास त बनाउन सक्दैनौँ त नर्मली वाटर इज इनकम्प्रेसिबल तर यही वाटरमा एकदमै हाई प्रेसर एप्लाई गरिदियो भने स्लाइटली कम्प्रेस भइदिन्छ त यो पनि आइडियल फ्लुइड होइन तर आइडियल फ्लुइडको बेस के मानियो कि जुन नन भिस्कस छ र जसलाई कम्प्रेसै गर्न मिल्दैन जतिसुकै प्रेसर एप्लाई गरे पनि त त्यस्तो फ्लुइडको नाम के दियो आइडियल फ्लुइड र यसको इट्टाको भ्यालु 0 हुन्छ नन भिस्कस छ इट्टाको ठाउँमा 0 राख्ने बित्तिकै यसको क्रिटिकल भेलोसिटी के भइदिन्छ 0 भइदिन्छ आइडियल फ्लुइडको क्रिटिकल भेलोसिटी विल बी 0 अब नन भिस्कस नन कम्प्रेसिबल इट्टा 0 छ अब इट्टा 0 भयो भने अहिलेको फर्मुलामा भ्यालु राख्ने बित्तिकै यसको क्रिटिकल भेलोसिटी नै के भइदिन्छ 0 ओके र अर्को कुरो के आइडियल फ्लुइडले स्ट्रिमलाइन फ्लो मेन्टेन गर्न सक्छ त सक्दैन हेर स्ट्रिमलाइन फ्लो मेन्टेन गर्नको लागि फ्लुइड चाहिँ भिस्कस हुनै पर्छ इट इज नेसेसरी इभिल जसरी हामीलाई हिँड्नको लागि फ्रिक्सन चाहिन्छ नै बिना फ्रिक्सनको हामी हिँड्न सक्दैनौँ त कुनै पनि फ्लुइडमा स्ट्रिमलाइन फ्लो मेन्टेन गर्नु छ भने इट मस्ट बी भिस्कस हुनै पर्छ यो फ्लुइड अब यसपछि छ पोइजली फर्मुला भनेको कुनै पाइप छ सपोज गरौँ यो एउटा होरिजेन्टल पाइप मैले कन्सिडर गर्दैछु र कुनै पाइपबाट लिक्विड फ्लो हुँदाखेरि 1 सेकेन्डमा कति भोल्युम अफ लिक्विड बाहिर निक्लिन्छ त यसको फर्मुला जे आउँछ त्यसैले हामीले पोइजली फर्मुला भन्छौँ त भने चाहिँ कुनै पनि लिक्विडमा कुनै पनि पाइपबाट लिक्विड फ्लो हुँदैछ त 1 सेकेन्डमा कति भोल्युम बाहिर निस्किन्छ त्यो भोल्युम पर सेकेन्डको क्याल्कुलेसन चाहिँ पोइजली फर्मुलाले दिन्छ त पोइजली फर्मुला के छ त्यो हेरौँ पाइप PR 4/8 इटाएल हुन्छ यो पाइप भयो पाइपको लेन्थ L देखाइएको छ यहाँदेखि यहाँसम्मको यो पाइपको टोटल लेन्थ L देखाइएको छ र पाइप युनिफर्म क्रस सेक्सनल एरियाको सपोज गरिएको छ जसको रेडियस स्मलर छ अब लिक्विड फ्लो हुनको लागि पाइपको एक्रॉस प्रेसर डिफरेन्स हुनैपर्छ लिक्विड अलवेज फ्लोज फ्रम हाई प्रेसर टु लो प्रेसर को मतलब यो इन्डमा हाई प्रेसर होला र यो इन्डमा चाहिँ के हुनुपर्छ लो प्रेसर हुनैपर्छ यो इन्डमा हाई प्रेसर अब यो फिगरमा देखाइएको छ लेफ्ट साइडबाट राइट साइडतिर लिक्विड फ्लो हुँदैछ को मतलब यता हाई प्रेसर होला यता लो प्रेसर होला र यो दुई इन्डको प्रेसर डिफरेन्सलाई P भनेर सिम्बल राखिएको छ त कुनै युनिफर्म क्रस सेक्सनल एरिया भएको पाइप छ र दुई छेउमा यदि प्रेसर डिफरेन्स P छ भने 1 सेकेन्डमा कति भोल्युम अफ लिक्विड बाहिर आयो त यो भोल्युमको फर्मुला हो पोइजली फर्मुला र लेट P/L बी प्रेसर ग्रेडियन्ट अब अघि नै मैले भनिसकेको थिएँ ग्रेडियन्ट भनेको डिफरेन्स बाइ डिस्टेन्स हुन्छ त दुई छेउमा प्रेसर कति छ डिफरेन्स P र P प्रेसर डिफरेन्स कति लेन्थमा देखियो L लेन्थमा त डिफरेन्स इन प्रेसर डिभाइडेड बाइ लेन्थ इट इज प्रेसर ग्रेडियन्ट लेट P/L बी प्रेसर ग्रेडियन्ट अक्रॉस टु इन्ड्स अफ अ पाइप एन्ड V बी भोल्युम अफ लिक्विड स्केपिङ आउट पर सेकेन्ड 1 सेकेन्डमा यदि V भोल्युम अफ लिक्विड आइराखेको छ भने अकर्डिङ टु पोइजली फर्मुला यसको फर्मुला भयो पाई PR 4/8 इटाएल वेल द सिम्बल्स हैव देयर युजुअल मिनिङ्स अब यही फर्मुलालाई सिम्प्लिफाई गर्न सकिन्छ जस्तै यो V को डाइमेन्सन के होला एउटा इम्पोर्टेन्ट कन्सेप्ट छ प्राय स्टुडेन्टको कन्सेप्सन के हुन्छ यो V त भोल्युम हो तर भोल्युम मात्र हैन भोल्युम पर सेकेन्ड भनेको छ त यदि V को डाइमेन्सन निकाल्नु पर्यो भने भोल्युम डिभाइडेड बाइ टाइम छ त यसको डाइमेन्सन के भइदिला
L को पावर 3 डिवाइडेड बाई टाइम छ त T को पावर -1 दिस विल बी द डाइमेन्सन अफ क्यापिटल V। प्राय स्टुडेन्टको कन्फ्युजन हुन्छ यो L क्युब हो भनेर, भोल्युम पर सेकेन्ड कोट गरेको छ त भोल्युम डिवाइडेड बाई के छ टाइम छ। ओके, अब यसै फर्मुलालाई एउटा स्मार्ट वेमा हामी डिजाइन गरेर लेख्न सक्छौँ। प्रेसर डिफरेन्सलाई माथि राखेर बाँकी सबै टर्म्सलाई डिनोमिनेटरमा गरिदिएको छ। हेर्नु त, P लाई माथि राखियो र 8 इटा L बाई पाई आर 4 लाई डिनोमिनेटरमा राखिदियो भने यहाँबाट हामी करेन्ट इलेक्ट्रिसिटीको कन्सेप्टसित यसलाई मिलाउन सक्छौँ। अब जस्तै कुनै कन्डक्टर छ, हेरौँ, मानौ यो एउटा मेटालिक कन्डक्टर छ जसले ओम्स ल फलो गर्छ। अब कन्डक्टर एक्रॉस द कन्डक्टर करेन्ट फ्लो हुनको लागि हामीलाई पोटेन्शियल डिफरेन्स चाहिन्छ। बिना पोटेन्शियल डिफरेन्सको त करेन्ट फ्लो हुँदैन। त यो कन्डक्टरको दुई छेउमा पोटेन्शियल डिफरेन्स केही छ सपोज गरौँ, र पोटेन्शियल डिफरेन्स भयो भने यहाँबाट के पास हुन्छ, करेन्ट पास हुन्छ। अब कन्डक्टरको रेसिस्टेन्स हामीले R मान्न सक्छौँ। त अकर्डिङ टु ओम्स ल दिस I इज इक्वल्स टु पोटेन्शियल डिफरेन्स बाई रेसिस्टेन्स अफ द्याट कन्डक्टर हुन्छ। अब यो करेन्ट भनेको के हो, द रेट अफ फ्लो अफ चार्ज हो, को मतलब Q बाई T हो। करेन्ट भनेको 1 सेकेन्डमा कति चार्ज फ्लो भयो, त यहाँ द रेट अफ फ्लो अफ चार्ज छ। त यहाँनिर हेरौँ त द रेट अफ फ्लो अफ लिक्विड छ, यो 1 सेकेन्डमा कति लिक्विड फ्लो भयो। त ओम्स ल र यो पोइजली फर्मुलामा धेरै सिमिल्यारिटी छ। जसरी दुईटा पाइपबाट करेन्ट फ्लो हुनको लागि पोटेन्शियल डिफरेन्स हुनै पर्छ, कुनै कन्डक्टरबाट करेन्ट फ्लो हुनको लागि पोटेन्शियल डिफरेन्स हुन पर्छ, एक्ज्याक्टली सेम कुनै पाइपबाट लिक्विड फ्लो हुनको लागि प्रेसर डिफरेन्स हुनुपर्छ। त प्रेसर डिफरेन्सको एनालोजी यहाँ के देखियो, पोटेन्शियल डिफरेन्स देखियो। त यहाँ प्रेसर डिफरेन्स, त यहाँ के भयो, पोटेन्शियल डिफरेन्स। अब यहाँ I छ, त I जस्तै टर्म यहाँनिर के लगाइएको छ, V। त यदि हामीले यो फर्मुलालाई ढ्याप्प यसमाथि राखिदिने हो भने, यहाँबाट टिपेर यसमाथि राखिदिने हो भने I को ठाउँ को लिन्छ, V ले। पोटेन्शियल डिफरेन्सको ठाउँ कसले लिन्छ, प्रेसर डिफरेन्सले। र यो जुन ओमिक रेसिस्टेन्स छ त्यो रेसिस्टेन्सको ठाउँमा यति टर्म्सहरू आइदिन्छ, 8 इटा L बाई पाई आर 4। र यो जुन 8 इटा L बाई पाई आर 4 छ, ओम्स लसित कम्पेयर गर्दाखेरि ठ्याक्क यो भनेको रेसिस्टेन्ससित इक्विभ्यालेन्ट टर्म्स भइदियो। त यसलाई हामीले फ्लुइड रेसिस्टेन्स भन्छौँ। धेरै कुरो मिल्दोजुल्दो छ, त इट इज कल्ड फ्लुइड रेसिस्टेन्स। त यदि इक्जाममा क्वेसन सोधियो फ्लुइड रेसिस्टेन्सको फर्मुला के, त फर्मुला भइगयो 8 इटा L बाई पाई आर 4। र अझ यो फ्लुइड रेसिस्टेन्सलाई हामी कम्पेयर गर्न सक्छौँ ओम्स लवाला ओमिक रेसिस्टेन्ससित। जस्तै हामी ओम्स लमा पढ्छौँ, त फ्लुइड रेसिस्टेन्स पहिला लेखौँ, दिस इज 8 इटा L बाई पाई आर 4। ओके, अब कुनै कन्डक्टरको क्रस सेक्सनल एरिया दिएको छ, लेन्थ दिएको छ, त ओम्स लको अनुसार ओमिक रेसिस्टेन्सको फर्मुला हुन्छ रो L बाई क्रस सेक्सनल एरिया अफ द्याट कन्डक्टर। र कन्डक्टरको क्रस सेक्सनल एरिया कति हुन्छ, पाई आर 4, पाई आर स्क्वायर, 4 होइन पाई आर स्क्वायर। अब यो उस्तै उस्तै देखियो, यहाँ चाहिँ लेन्थ अफ पाइप छ, त यहाँ लेन्थ अफ कन्डक्टर छ। यहाँ डिनोमिनेटरमा रेडियस छ, हालाकि पावर फरक छ, तर डिनोमिनेटरमा यहाँ पनि के छ, रेडियस छ। त ओके, अब यहाँ एउटा कन्स्ट्यान्ट रेसिस्टिभिटी छ। हेरौँ त, रो इज रेसिस्टिभिटी अफ कन्डक्टर। त फ्लुइडको केसमा त्यो रेसिस्टिभिटी जस्तै टर्म यहाँ के छ, कोफिसिएन्ट अफ विस्कोसिटी छ। हेरौँ त, इट इज कोफिसिएन्ट अफ विस्कोसिटी छ, एक्ज्याक्टली त्यस्तै टर्म छ। त एउटा कमन क्वेसन छ, इफ fluid resistance is compared with ohmic resistance, then coefficient of viscosity is equivalent with, the coefficient of viscosity will be equivalent with resistivity of the conductor। यो एउटा इम्पोर्टेन्ट क्वेसनको एन्सर आइरहेछ। दुईटालाई कम्पेयर गर्दाखेरि हामीले यो कन्क्लुजन देख्यौँ। त त्यही कुरो यहाँ डाइरेक्ट कन्क्लुजनको फर्ममा लेखिएको छ। R भनेको 8 इटा L बाई पाई आर 4 इज कल्ड फ्लुइड रेसिस्टेन्स। र यही कुरो ल्याङ्ग्वेजमा डाइरेक्ट लेखिएको छ यहाँ, इफ फ्लुइड रेसिस्टेन्स इज कम्पेयर्ड विथ ओमिक रेसिस्टेन्स देन कोफिसिएन्ट अफ विस्कोसिटी इज इक्विभ्यालेन्ट विथ रेसिस्टिभिटी अफ कन्डक्टर।
अब यति मात्र होइन, सिमिलारिटी धेरै सिमिलारिटी छ। जसरी हामीले रेसिस्टेन्सलाई सिरिज र प्यारललमा जोड्छौँ, करेन्ट इलेक्ट्रिसिटीको केसमा हामीले रेसिस्टेन्सलाई सिरिजमा जोड्यौँ, प्यारललमा जोड्यौँ, त एक्ज्याक्टली सेम यहाँ हामी पाइपलाई पनि सिरिजमा र प्यारललमा जोड्न सक्छौँ। तब पाइपलाई सिरिज र प्यारललमा यदि हामीले जोडिदियौँ भने यसमा चाहिँ ओम्स ल वाला जुन इक्विभ्यालेन्ट रेसिस्टेन्स छ, यहाँ पनि एक्ज्याक्टली सेम त्यस्तै टाइपको रेसिस्टेन्स आउँछ। त यहाँ कम्पेरिजन हेरौँ दुईटाको। यहाँ पाइपहरूलाई सिरिजमा देखाइएको छ, जस्तै यो पाइपको फ्लुइड रेसिस्टेन्स R1 छ, यसको R2 छ, यहाँ R3 छ र V भोल्युम अफ लिक्विड चाहिँ फ्लो हुँदैछ। त अब उता V निस्किरहेछ को मतलब अभियसली यताबाट पनि V भोल्युम अफ लिक्विड इन्टर गरेको होला। त V इन्टर गर्यो, V बाहिर निस्कियो। अब यो पुरै यो इन्डदेखि लिएर यो इन्डसम्मको यो होल कम्बिनेसनको प्रेसर डिफरेन्स यहाँ P देखाइएको छ। अब इन्डिभिजुअल पाइपमा फेरि फरक फरक प्रेसर डिफरेन्स हुन्छ। यहाँ P1 भयो, यहाँ P2 भयो, यहाँ P3 भयो। त हामीले ओम्स लमा पनि त यही कुरो देख्छौँ। जस्तै तीनटा रेसिस्टेन्सलाई मैले प्यारललमा लिएँ, यो एउटा रेसिस्टेन्स, यो अर्को रेसिस्टेन्स र यो अर्को रेसिस्टेन्स भयो। कम्पेयर गरेर हेर्दौ, यहाँ ब्याट्री जोडेको छ या सेल भनौँ यसलाई। अब यो पोटेन्सियल डिफरेन्स V छ। त जतिवटा रेसिस्टेन्सलाई हामी सिरिजमा जोड्छौँ त्यति पार्टमा चाहिँ यो होल सर्किटको पोटेन्सियल डिफरेन्स डिभाइड हुन्छ। त यो V1 होला, यहाँनिर V2 होला, यहाँ के होला V3। अब यो तीनटालाई जोड्यो भने यो सिधै इक्वल भइदिन्छ। त एक्ज्याक्टली सेम यहाँ पनि यो P भनेको P1 P2 प्लस P3 हुनुपर्छ। र यदि सिरिज कम्बिनेसनमा डिफरेन्ट रेसिस्टेन्स छ भने करेन्ट विल बी कन्स्ट्यान्ट। त होल सर्किटबाट फ्लो हुने करेन्ट जति छ इन्डिभिजुअल रेसिस्टेन्सबाट पनि एक्ज्याक्टली सेम करेन्ट फ्लो भइरहेको छ। त यहाँ पनि एक्ज्याक्टली सेम कुरो छ। यो होल सिस्टमबाट फ्लो हुने भोल्युम V छ, त यसमा पनि V फ्लो होला, यसमा पनि V फ्लो होला, यसमा पनि V फ्लो होला। र यसमा R इक्विभ्यालेन्टको फर्मुला हामीले करेन्टमा पढ्दाखेरि दिस इज R1 प्लस R2 प्लस R3 लेख्छौँ। त यसमा पनि यो होल सर्किटको इक्विभ्यालेन्ट रेसिस्टेन्स जसलाई फ्लुइड रेसिस्टेन्स भन्छौँ, यही फर्मुला यहाँ पनि होल्ड हुन्छ, यो करेक्ट हुन्छ। त्यही कुरोहरू यहाँ लेखिएको छ। P भनेको P1 प्लस P2 प्लस V3, V इज कन्स्ट्यान्ट। र इक्विभ्यालेन्ट रेसिस्टेन्स यो होल सर्किटको इक्विभ्यालेन्ट रेसिस्टेन्स भनेको इन्डिभिजुअलको रेसिस्टेन्सको समसित के हुन्छ, इक्वल हुन्छ। अब यसैमा बेस्ट यो सिरिजको केस हो। प्यारललको केसमा पनि एक्ज्याक्टली सेम कन्डिसन छ। हामी रेसिस्टेन्सलाई प्यारललमा जोड्यौँ भने होल सर्किटको पोटेन्सियल डिफरेन्स जति हुन्छ इन्डिभिजुअल रेसिस्टेन्सको पोटेन्सियल डिफरेन्स त इक्वल हुन्छ। त यहाँ पोटेन्सियल डिफरेन्सको ठाउँ कसले लिन्छ, प्रेसर डिफरेन्सले। त होल कम्बिनेसनको एक्रोस जति प्रेसर डिफरेन्स होला इच पाइपको एक्रोस पनि सेम प्रेसर डिफरेन्स हुनुपर्छ। त यसमा इच पाइपको रेसिस्टेन्स R1 R2 R3 देखाइएको छ र होल सिस्टमकै प्रेसर डिफरेन्स कति छ, P। तर इन्डिभिजुअलबाट अलग अलग भोल्युम फ्लो हुँदैछ। यसबाट V1, यसबाट V2, यसबाट V3 र यो सबै भोल्युम कम्बाइन भएर कति भइरहेछ, V भइरहेछ। त यसमा पनि अहिलेकै कन्सेप्ट अनुसार प्रेसर डिफरेन्स कन्स्ट्यान्ट लेख्न सकिन्छ, V इक्वल्स टु V1 प्लस V2 प्लस V3। अब प्यारलल कम्बिनेसन छ, त हामी रेसिस्टेन्सलाई प्यारललमा गर्दाखेरि के गरेका थियौँ, रेसिप्रोकल एडिसन गर्छौँ। त यहाँ पनि यो होल जालो, यो जुन जालो छ यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स भनेको रेसिप्रोकल एडिसन फलो गर्छ। अब यसैमा बेस्ट केही क्वेसन्सहरू छ, सिरिज कम्बिनेसन र प्यारलल कम्बिनेसनको केही क्वेसन्सहरू हेरौँ। यसमा देखाइएको छ A र B दुईटा पाइप छ। त सुरुमा A पाइपबाट सेपरेटली लिक्विड फ्लो हुँदै थियो। A पाइपबाट सेपरेटली लिक्विड फ्लो हुँदाखेरि 1 सेकेन्डमा 8 सेन्टिमिटर क्युब लिक्विड त्यसले तान्थ्यो, ड्र गर्थ्यो, फ्लो गराउँथ्यो। अब A मा लगेर B पाइप सिरिजमा कनेक्ट गरिदियो भने दुईटाले मिलेर कति लिक्विड तान्छ होला भनेर यसको डिफरेन्ट अप्सन्सहरू छ। 8 cm³ per second, 16/3 cm³ per second, 24 cm³ per second and 32 cm³ per second। त यो प्रब्लममा हेरौँ, कन्डिसन दिएको छ दुईटा पाइपको रेडियस इक्वल छ र एउटा भन्दा अर्कोको लेन्थ चाहिँ डबल गरिदिएको छ। त पहिला A पाइप सिंगल हुँदाखेरि त्यसको क्याल्कुलेसन गरौँ, त्यसपछि दुईटैलाई सिरिजमा जोडिदियो भने के क्याल्कुलेसन हुन्छ त्यो हेरौँ। त सपोज गर मैले माने यो चाहिँ A पाइप छ, इनिसियल्ली दिस इज A पाइप। अब A पाइपबाट लिक्विड फ्लो भयो, ओके।
त ए पाइपले कति लिक्विड ड्र गर्दैछ v भोल्युम अफ लिक्विड ड्र गर्दैछ तर म यसको सिम्बल v1 लेखिदिन्छु त v1 भोल्युम नै यसले बाहिर थ्रो गर्छ अब ए पाइपको एक्रॉस प्रेसर डिफरेन्स कति भयो p र यसको प्रेसर डिफरेन्स p छ र ए पाइपको लेन्थ हामीलाई गिभन छ दिस लेन्थ इज L1 र यो v1 को भ्यालु दिइरहेछ 8 सेन्टिमिटर क्युब पर सेकेन्ड त भनेपछि ए पाइपबाट 1 सेकेन्डमा 8 cm क्युब लिक्विड फ्लो हुँदैछ त यसको दुई छेउमा यदि हामीले पोइजली फर्मुला युज गरिदियो भने v1 क्यान बी रिटन एज पाई p r4/8 इटा अब यसको लेन्थ L1 छ त यहाँ मैले L1 लेखिदिए ओके यसको लेन्थ कति भइदियो L1 त यसलाई मैले L1 लेखेँ अब B पाइपसित यसलाई कनेक्ट गर्नुपर्ने छ त अब B पाइपसित कनेक्ट गरिदियो भने यो A पाइप भइगयो अनि A पाइप भन्दा हाफ लेन्थको छ B पाइप किनभने कन्डिसन दिएको छ हेरौँ त यो B पाइपको जुन लेन्थ छ त्यसको डबल लेन्थ छ A पाइपको त अब B पाइपले देखाउँदाखेरि यो भन्दा अलि सानो लेन्थ देखाउनु पर्यो ओके यो L1 छ र यो L2 भइगयो त दिस इज L1 एन्ड दिस इज L2 अब यो दुईटालाई कनेक्ट गरिसकेपछि अब यो कम्बिनेसनले मैले सपोज गरे V2 भोल्युम तान्यो र यता थ्रो गर्दाखेरि पनि कति भोल्युम थ्रो गर्दैछ V2 भोल्युम किनभने सिरिजको रुल हो जति इनकमिङ हुन्छ त्यति आउटगोइङ नै हुनुपर्छ अब यो दुईटालाई जोडिसकेपछि यसको इक्विभ्यालेन्ट लेन्थ कति भयो त obviously this equivalent length will be L1 plus L2 सुरुमा लेन्थ L1 मात्र थियो अनि त्यसपछि V1 तान्दै थियो अब B लगेर यसमा घुसाइसकेपछि यो A भयो र यो B भयो V यसमा टर्न भइसकेपछि अब निश्चित पनि रेट अफ फ्लो बढ्छ कि घट्छ हामी कमन सेन्सबाट पनि भन्न सक्छौं हेर इनिशियली यसले कति तान्दै थियो 8 सेन्टिमिटर क्युब पर सेकेन्ड इनिशियल क्याल्कुलेसनमा यो V1 को भ्यालु दिइरहेछ 8 सेन्टिमिटर क्युब पर सेकेन्ड त 8 सेन्टिमिटर क्युब पर सेकेन्ड को भ्यालु कति छ पाई PR4/8 इटा L1 अकॉर्डिंग टु क्वेसन तब सोचौ सुरुमा यति लिक्विड ए पाइपले त तानेको थियो अब B पाइप जोडिसकेपछि अब त्यति नै लिक्विड एटै तान्छ कि त्यो भन्दा धेरै तान्छ कि त्यो भन्दा थोरै तान्छ त्यतिकै लजिकली पनि हामीले यसको आन्सर दिन सक्छौं विदाउट सल्भिङ द न्यूमेरिकल यु क्यान जस्ट गेस द आन्सर हामीले भर्खरै पढ्यौं फ्लुइड रेसिस्टेन्स को फर्मुला 8 इटा L/पाई R4 हुन्छ अब लजिक लगाऊ फ्लुइड रेसिस्टेन्स इज डाइरेक्टली प्रोपोर्शनल विथ लेन्थ ओके त सुरुमा L1 लेन्थ थियो अब फाइनल्ली लेन्थ L1 प्लस L2 भइसकेपछि यो लेन्थ बढ्यो भने त रेसिस्टेन्स बढ्यो फ्लुइड रेसिस्टेन्स र रेसिस्टेन्स बढ्नुको मतलब फ्लो रेट घट्नु पर्छ त इनिशियली यदि 8 तानी राख्या छ भने अब दुईटालाई जडान गरिसकेपछि त लम्बाई बढ्यो लम्बाई बढ्योको मतलब रेसिस्टेन्स बढ्यो भने अब फ्लो चाहिँ घट्नु पर्छ त लजिकली सोच्दाखेरि दिस V2 मस्ट बी लेस देन V1 अब 8 त तान्दैन 8 भन्दा लेस तान्नु पर्छ अब 8 भन्दा लेस त एउटा मात्र अप्सनमा छ 8 त हुँदैन 8 भन्दा ग्रेटर त हुने कुरै भएन किनभने रेसिस्टेन्स बढेको छ त 8 भन्दा लेस एउटा मात्र अप्सन बी अप्सन दिएको छ त लजिकल्ली यसको आन्सर बी अप्सन हुनुपर्ने हो 16/3 सेन्टिमिटर क्युब पर सेकेन्ड तर यदि दुईटा अप्सनमा लेस देन 8 दिएको भए त्यो बेला अरु कुनै उपाय छैन हामीले सल्भै गरेर हेर्नुपर्छ त्यो कन्डिसनमा त हेरौं यसको सल्युसन चाहिँ हामी कसरी लिन्छौं अब यसको सल्युसनको लागि त्यही कम्बिनेसन वाला केस छ यति कुरो हटाइदिउँ अब V1 को भ्यालु 8 दिएको छ ओके अब जब यिनीहरुलाई सिरिजमा जोडे इक्विभ्यालेन्ट लेन्थ कति हुन्छ एकचोटी त्यो निकालौं त इक्विभ्यालेन्ट लेन्थ L हो त L इक्वल्स टु कति लेख्न मिल्छ L1 प्लस L2 हामी लेख्न सक्छौं इक्विभ्यालेन्ट लेन्थ अब यहाँ L1 लाई L2 मा कन्भर्ट गर्न सकिन्छ या L2 लाई L1 मा कन्भर्ट गर्न सकिन्छ किनभने यहाँ रिलेसन त दिइरहेछ L1 इज 2 टाइम्स L2 भनेर दिइरहेछ भने यो दुईटा मध्ये एउटालाई अर्कोमा लानु पर्यो र यसमा पनि लजिक लगाऊ यदि मैले L1 लाई L2 मा मैले कन्भर्ट गरेर सल्भ गर्न खोज्यो भने म फर्स्ट छु फेरि न्यूमेरिकल सल्भ गर्दाखेरि किनभने L2 कति छ त्यो नोन क्वान्टिटी हैन
L1 भनेको नोन क्वान्टिटीको टर्म्समा यहाँ अलरेडी गिभन छ। L1 भइदियो भने त यहाँ त 8 cm/s यो भ्यालु त नोन छ। त्यसैले यस्तो टाइपको प्रब्लम सल्भ गर्दाखेरि नयाँ इक्वेसन बनाउँदैछ भने सकभर त्यतातिर जाने जता नोन क्वान्टिटीहरू बसिरहेछ। त हाम्रो बुद्धिमानी के होला, L2 लाई L1 मा कन्भर्ट गरिदिउँ। त यो L2 लाई L1 मा कन्भर्ट गरिदियो भने दिस विल बी L1 प्लस L2। त L2 को भ्यालु हामी कति लेख्न सक्छौँ, L1/2 लेख्न सक्छौँ। त यसलाई सिम्प्लिफाई गरिदियो भने दिस विल बी 3L1/2 भइदिन्छ। त दुईटा पाइपको ठाउँमा एउटा सिंगल पाइप जुन यल लेन्थको मानियो त्यो यल लेन्थ भनेको 3L1/2 लेख्न सक्छौँ। अब क्वेसनले के भनेको छ, यिनीहरूलाई सिरिजमा जोडिसकेपछि फेरि सुरुकै प्रेसर डिफरेन्स मेन्टेन गर्ने भनेको छ। मतलब ए को एक्रॉस इनिशियली जति प्रेसर डिफरेन्स थियो आफ्टर कम्बिनेसन पनि सेम प्रेसर डिफरेन्स मेन्टेन गर्न भनेको छ। त भेरी सिम्पल, अब यो होल सिस्टमको एक्रॉस कम्बिनेसनको एक्रॉस पोइजली फर्मुला युज गरिदियो। त यो पोइजली फर्मुला युज गरिदियो भने V2 इक्वल्स टु, म यो होल कम्बिनेसनमा युज गर्दैछु, दिस विल बी पाई पी, रेडियस दुईटाको बराबर छ त कम्बिनेसनको पनि रेडियस r नै भयो, पाई PR4/8 इटा इन्टु L चाहियो। त यो L यो होल सिस्टमको L र होल सिस्टमको L भनेको कति लेख्न मिल्छ, 3L1/2 लेख्न सक्छौँ। अब यो इक्वेसनलाई माथि फर्काइदियो त यो 3/2 छ, यो माथि जान्छ। त भनेपछि यो 2, अब यसलाई माथि धकेलिसकेपछि अब यसबाट 8 को भ्यालु हामीले सब्स्टिट्युट गर्नुपर्ने छ। त यो टर्म्सलाई हामी यसरी लेख्न सक्छौँ, पाई PR4/8 इटा, यो L1 थियो, यो दिस टर्म इज L1, मैले यहाँ लेखेँ, L नभएर L को ठाउँमा 3L1/2 छ। त यो टर्म्स भनेको L1 हो। त पाई PR4/8 इटा L1 र यो कति भइदिन्छ, 2/3 भइदिन्छ। र यो भनेको V1 हो, यो भनेको कति छ, V1 र V1 को भ्यालु क्वेसनमा गिभन छ। V1 भनेको ए पाइपले सुरुमा एक्लै कति लिक्विड तान्दै थियो त्यसको भ्यालु 8 cm/s अलरेडी गिभन छ। त यो भ्यालु यहाँ राखिदियो, त 8 भयो इन्टु 2/3 भइगयो। त एन्सर कति भयो, 16/3 cm3/s। दिस विल बी द फाइनल एन्सर, 16/3 cm3/s।